ASN नेपाल। हस्, यहाँहरु सबैलाई आजको भर्चुअल क्लासमा पनि फेरि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई नमस्कार छ। गुड इभिनिङ, भेरी भेरी गुड इभिनिङ टु अल अफ यु। हामी यो कोभिडको यो समय र कोभिडको यो दोस्रो चरणको यो भाइरल फैलिरहेको अवस्थामा फेरि बन्दाबन्दी भएको छ र यो बन्दाबन्दीको अवस्थामा भाइ बहिनीहरूलाई केही भए पनि ज्ञान आदान प्रदान गरौँ, भाइ बहिनीहरू सँगै बसौँ, यहाँहरू सँगै रमाउँ, सँगै केही कुराहरू सिकौँ सिकाउँ र यो प्रविधिसँगै जोडिएर भए पनि जति सम्भव हुन्छ हामी यो ज्ञानलाई आदान प्रदान गर्ने क्रमलाई नछोडौँ भनेर यो अभियान सुरु गरेका छौँ। र विशेष गरी कक्षा 11मा अध्ययनरत तपाईहरू सबै भाइ बहिनीहरूको लागि बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई म प्रभात सुवेदीको तर्फबाट हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु र म आजको क्लास सुरु गर्न गइरहेको छु। हिजो हामी पब्लिक एन्टरप्राइजेस अथवा सार्वजनिक संस्थानको बारेमा पढेका थियौँ र आज हामी युनिट 9 मा प्रवेश गर्दैछौँ। युनिट 9 अन्तर्गत बहुराष्ट्रिय कम्पनी अर्थात् मल्टिनेसनल कम्पनीज। यो युनिटमा हामीले खास सिक्नुपर्ने 3वटा कुराहरू छन्। तपाईहरुले यहाँ देखिराख्नु भएको छ, स्क्रिन मैले शेयर गरिराखेको छु। हामीले खास गरी 3वटा विषयवस्तुहरूमा केन्द्रित रहेर हामी अध्ययन गर्दैछौँ। एउटा सुरुको कुरा भनेको बहुराष्ट्रिय कम्पनीको अवधारणा हामी बुझ्नेछौँ। व्हाट आर मल्टिनेसनल कम्पनीज, के हुन् त बहुराष्ट्रिय कम्पनी, तिनीहरूको बारेमा हामी बुझ्नेछौँ। दोस्रो, मैले यहाँ गोलो गरिरहेको छु, बहुराष्ट्रिय कम्पनीको विशेषताहरू बुझ्न हामीले बुझ्नेछौँ र त्यस्तै गरी तेस्रोमा गएर बहुराष्ट्रिय कम्पनीको फाइदा र बेफाइदाहरू र बहुराष्ट्रिय कम्पनीको भूमिकाको बारेमा हामीले बुझ्नेछौँ। यति कुरा स्पष्ट हुने हाम्रो उद्देश्य रहेको छ र यो उद्देश्य अन्तर्गत हामी आजको क्लास अगाडि बढाउन गइराखेका छौँ भाइ बहिनीहरू। र म अगाडि बढ्छु, अर्को स्लाइडमा म जान्छु। ध्यानपूर्वक हेर्नुहोला। हजुरहरूले आफ्नो साथमा कपी कलम र आवश्यक परेका कुराहरूलाई टिपोट पनि गर्दै जानुहोला भन्न चाहन्छु मैले। तपाईहरू यहाँ मैले तपाईहरूको भिडियो पनि अवलोकन गरिरहेको छु। र सबैभन्दा पहिला बहुराष्ट्रिय कम्पनीको अवधारणा, कन्सेप्ट अफ मल्टिनेसनल कम्पनी। र सबैभन्दा पहिला बहुराष्ट्रिय कम्पनी भनेको के हो त? हेर्नुहोस् त, एक देशमा मूल कम्पनी, प्यारेन्ट कम्पनी स्थापना गरी एउटा देशमा मूल कम्पनी स्थापना हुन्छ, मुख्य कम्पनी एउटा देशमा स्थापना हुन्छ। नै ख्याल गर्नुहोस् है। र त्यो कम्पनीलाई भनिन्छ प्यारेन्ट कम्पनी। र त्यसको शाखा, बुझ्दै हुनुहुन्छ होला, त्यसको शाखा अरू देशमा ब्रान्च कम्पनी अथवा होस्टिङ गर्ने कम्पनीहरू अरू शाखा देशहरूमा खोलिन्छ। र बहुराष्ट्रिय कम्पनीहरू कम्तीमा 2 वा सो भन्दा बढी मुलुकमा स्थापना गरिन्छ भने त्यस्तो प्रकृतिको कम्पनीलाई हामी बहुराष्ट्रिय कम्पनी भन्दछौँ। फेरि म एकपटक यो डेफिनेसनलाई मैले दोहोऱ्याएँ। बहुराष्ट्रिय कम्पनी भन्नाले कुनै एउटा देशमा स्थापना गरिन्छ सबैभन्दा पहिला र त्यसको शाखा अन्य देशहरूमा स्थापना गरिन्छ। यसरी शाखा स्थापना गरिने कन्ट्रीलाई हामी होस्ट कन्ट्री अथवा होस्ट कम्पनी अथवा ब्रान्च कम्पनी भन्छौँ। जुन देशमा स्थापना गरिएको छ त्यसलाई हामी मूल कम्पनी अथवा प्यारेन्ट कम्पनी भनेर भन्दछौँ है। र यस्तो खालको कम्पनीहरू 2 वा त्योभन्दा बढी मुलुकमा स्थापना गरिन्छ, त्यसलाई हामी बहुराष्ट्रिय कम्पनी भन्दछौँ। जस्तै अब अहिले मोबाइलको धेरै कम्पनीहरू छ नि है, स्यामसङ कम्पनी भयो हैन, त्यस्तै गरिकन हवाई कम्पनी भयो, त्यस्तै गरिकन नोकिया कम्पनी भयो है। यी विभिन्न देशहरूमा स्थापना हुन्छन्।
जस्तो डावर लिमिटेडको कम्पनी इन्डियामा डावर इन्डिया लिमिटेड भन्ने नामबाट छ, नेपालमा डावर नेपाल भनेर छ है। त्यस्तै गरी कोकोकोला कम्पनी यो पनि के हो त बहुराष्ट्रिय कम्पनी हो, यसका शाखाहरू धेरै देशहरूमा छ। यसरी एउटा देशमा स्थापना गरिन्छ र अर्को देशमा त्यसको शाखा खोलिन्छ, त्यस्तो खालको कम्पनीलाई हामी बहुराष्ट्रिय कम्पनी भनेर भन्दछौँ। र अब हामी केही परिभाषा पनि हेरौँ बहुराष्ट्रिय कम्पनीको बारेमा। त्योभन्दा अगाडि केही पोइन्टगत बुदागत रूपमा तपाईँहरू पनि टिपोट गर्नु होला है। यी कुराहरू आरामसँग म अगाडि बढाइरहेको छु। बहुराष्ट्रिय कम्पनी के रहेछ त भन्ने विषयमा अझ स्पष्ट हुनको लागि हेर्नुहोस् त, मैले एरोले देखाउँछु यहाँनिर। बहुराष्ट्रिय कम्पनी के रहेछ त, बहुराष्ट्रिय कम्पनी के हो त भन्ने विषयमा सम्बन्धित मुलुकको कानुनको पालना गरिने, जस्तो जुन देशमा स्थापना गर्यो नि त्यो देशको कानुनलाई पालना गरिनुपर्छ, त्यो देशको कानुनलाई, त्यो देशको व्यावसायिक नीतिलाई पालना गरेर स्थापना गरिन्छ। दोस्रो कुरा, उपलब्ध साधन स्रोतको बृहत उपयोग गरी वस्तु तथा सेवा पनि बृहत परिमाणमा उत्पादन गर्दछ, ठुलो परिमाणमा उत्पादन गर्छ बहुराष्ट्रिय कम्पनीले है। किनभने यसको उत्पादनहरू त्यो प्यारेन्ट कम्पनीमा मात्र अथवा चाहिँ नि होस्ट कम्पनीमा मात्र होइन, विश्वभरि नै यसले सप्लाई गर्न सक्छ नि। अर्को कुरा भनेको बहुराष्ट्रिय कम्पनीले के गर्छ त, प्रविधिको हस्तान्तरण होइन, टेक्नोलोजी ह्यान्डओभर गर्छ, राइट। अर्को, बहुराष्ट्रिय कम्पनी भनेको बृहत क्षमता भएका हुन्छन्, धेरै परिमाणमा यिनीहरूले वस्तु तथा सेवाहरू उत्पादन गर्दछन्। र त्यस्तै बहुराष्ट्रिय कम्पनीको नाम र लोगो परिवर्तन हुँदैन भाइ बहिनीहरू। जुन देशमा जान्छ नि त्यो लोगो त्यही हुन्छ। जस्तो सम्झिनुहोस् न, कोकोकोलाको लोगो जस्तो छ नि त्यो घुमेको सियो याले, त्यो जहाँ गए पनि तपाईँले कोकोकोलाको बोतलमा त्यही लोगो देख्नुहुन्छ है। डावर लिमिटेडको कम्पनीको बोतलमा अथवा प्याकिङमा त्यही लोगो देख्नुहुन्छ। त्यसको लोगो, त्यसको नाम परिवर्तन हुँदैन। र अब हामी बहुराष्ट्रिय कम्पनीको केही परिभाषा हेर्छौँ। यहाँनिर एउटा परिभाषा स्यामुएल सी सेर्टोको एउटा परिभाषा छ। मैले एक देशमा मूल कम्पनी स्थापना गरी त्यसको शाखा कम्तीमा 2 वा सो भन्दा बढी मुलुकमा स्थापना गरिन्छ भने यस प्रकृतिको कम्पनीलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। भेरी गुड। यस्तो प्रकृतिको कम्पनीलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। अनि तल यहाँ इङ्ग्लिसमा छ नि, इङ्ग्लिसमा देख्नु भएको छ हो, यसरी यहाँ गोलो लगाए ल रातोले। ल यसलाई पढ्नु त। A multinational company is such a company which has significant operation in more than one country. Yes. Thank you very much. स्वस्तिकालाई धन्यवाद छ। Multinational company is a such company, यस्तो company हो which has significant operations in more than one country. एक भन्दा बढी देशहरूमा उसले आफ्नो कार्य सञ्चालन गर्छ है। कार्य सञ्चालन गर्छ भने त्यस्तो कम्पनीलाई हामी के भन्छौँ त? के भन्छौँ भन्नु त? मल्टिनेशनल कम्पनी, मल्टिनेशनल कम्पनी, बहुराष्ट्रिय कम्पनी भन्छौँ। स्यामुएल सी सेर्टोको यो डेफिनेसन छ। त्यस्तै अर्को एउटा परिभाषा पनि मैले यहाँ तपाईँहरूलाई लिएर आएको छु। यो परिभाषा अर्को एकजना साथीले, हामी 16 जना छौँ सबै गरेर मैले हेरिरहेको छु सबैलाई, सबैको छ। समीक्षाले पनि अन गरिदिनु होला। हजुर पढिदिनुहोस् त सर। एकछिन सुन्नु त। हजुर यहाँ कसैको आवाज छैन रे, मेसेज गरिरहन, कसैले म सहयोग गर्दै र के भन्लाहन, एकचोटि हेर्दिनु त हजुरले। ल ठिकै छ। अब त्यो आवाज मैले भनिरहेको छु त्यो चाहिँ नि मोबाइलमा हामी जोइन हुँदाखेरि कनेक्ट विथ अडियो भनेर गर्नुपर्छ भन्ने। यस सर, मैले गरेर मेरो आयो, तिमीहरुको आएन रे हजुर। अनि नआएको साथीहरूले फेरि आफूले मिटिङ चाहिँ नि लिभ गरेर फेरि जोइन गर्ने, अनि जोइन गर्दा कनेक्ट विथ अडियो गर्ने। यस सर, कनेक्ट विथ अडियो गर्ने भनेर भनिदिनु होला साथीहरूलाई। ल अब सन्तोष थारू रोल नम्बर 86 सेक्सन ए अनम्युट गर्नु त। जस्तो अर्जुन गुलामी मगर, पुष्पा साई, उहाँहरूको अडियो कनेक्ट भएको छैन है। हजुर, अडियो कनेक्ट भएको छैन।
उहाँहरूको अडियो कनेक्ट भएको छैन। ठिकै छ, हामी बिस्तारै सिक्दै पनि छौँ। एकैछिनमा हजुरहरूलाई फेरि म्युट गरेँ र अब मैले दोस्रो डेफिनेसनमा आफै पढ्छु। मल्टिनेसनल इन्टरप्राइजेस इज अ लार्ज कोअपरेसन विच अपरेसन्स and division is spread over several countries but controlled by a headquarter। ल हेर्नुस्, अब यसले के भन्छ त, यो परिभाषा मैले यसलाई यसरी हाइलाइट गरेँ। लार्ज कोअपरेसन एउटा ठुलो संस्था अथवा ठुलो व्यावसायिक कम्पनी हो जसले के गर्छ त, जसको शाखाहरू धेरै देशहरूमा फैलिएको हुन्छ अनि तर त्यो प्रत्येक शाखाहरूलाई चाहिँ नि हेड कम्पनीले अथवा हेड अफिसले, मुख्य कम्पनी जुन चाहिँ यो प्यारेन्ट कम्पनी छ नि, यो प्यारेन्ट कम्पनीले होस्ट कम्पनीलाई के गर्दो रहेछ त, कन्ट्रोल गर्दो रहेछ। कन्ट्रोल बाई अ सेन्ट्रल हेड क्वार्टर भनेको छ। यो चाहिँ नि डेफिनेसन अनुसार यो रोबक एन्ड सिमोन्डको यो डेफिनेसन तपाईँहरूको लागि मैले प्रस्तुत गरेँ। र अब यो मल्टिनेसनल कम्पनीको बारेमा भन्नुपर्दा फेरि पनि समग्रमा बहुराष्ट्रिय कम्पनी भनेको यस्तो कम्पनी हो जुन कम्पनी एउटा देशमा स्थापना गरिन्छ, त्यही देशको नियम कानुन अनुरूप स्थापना गरिन्छ र त्यसको शाखा अरू देशहरूमा विस्तार गरिन्छ। र जुन देशमा शाखा हुन्छ नि त्यही देशको फेरि नियम कानुन बमोजिम यसको शाखा अथवा त्यहाँ सञ्चालन गरिन्छ, नभए हुँदैन। त्यही देशको नियम कानुन पालना गर्नुपर्ने हुन्छ। अब हामी दोस्रो पोइन्टमा गयो, बहुराष्ट्रिय कम्पनीका विशेषताहरू। मैले केही पोइन्ट्सहरू यहाँ ल्याएको छु र फर्स्टमा एउटा पोइन्ट त्यहाँ आइसकेको छ, मैले त्यसलाई नै डिल गरेँ। उच्च कार्यकुशलता भनेको छ। बहुराष्ट्रिय कम्पनीमा प्रयोग गर्ने सबै प्रविधि अथवा त्यो टेक्नोलोजी हुन्छ नि, उच्च प्रविधि हुन्छ, हाई टेक्नोलोजी हुन्छ, लेटेस्ट टेक्नोलोजी हुन्छ, मोडर्न टेक्नोलोजी हुन्छ, जसको कारणले गर्दा बहुराष्ट्रिय कम्पनीको कार्यकुशलता के हुन्छ, उच्च हुन्छ, हाई हुन्छ हैन। उनीहरूको त्यो कार्य गर्ने क्षमता पनि अत्यन्तै उच्च स्तरको हुन्छ। त्यस्तै बहुराष्ट्रिय कम्पनी एउटा उत्पादकीय सङ्गठन हो। यसले प्रोडक्सन गर्छ, उत्पादन गर्छ र विश्व बजारमा सुनिराख्नु भएको छ होला, विश्व बजारमा यसले आफ्ना वस्तु तथा सेवाहरू के गर्छ, पुर्याउँदछ। त्यसैले यो उत्पादकीय सङ्गठन हो, एउटा प्रोडक्सन गर्ने सङ्गठन हो, प्रोडक्टिभ अर्गनाइजेसन हो बहुराष्ट्रिय कम्पनी। त्यस्तै यसको कार्य सञ्चालन भनेको के हुन्छ त, विश्वव्यापी हुन्छ, एउटा देशमा मात्र होइन, विश्वव्यापी हुन्छ। हेर्नु त, यसको कार्य सञ्चालन, बहुराष्ट्रिय कम्पनीको कार्य सञ्चालन भनेको विश्वव्यापी हुने गर्दछ। विश्वभरि नै यसले आफ्ना वस्तु तथा सेवाहरू पुर्याउने गर्दछ। त्यसैले बहुराष्ट्रिय कम्पनीको विशेषतामा विश्वव्यापी कार्य सञ्चालन पनि पर्दछ। र बहुराष्ट्रिय कम्पनीको अर्को विशेषता भनेको व्यवस्थापन र नियन्त्रण हो। अघि हामीले परिभाषामा हेऱ्यौँ नि है, तर शाखाहरू धेरै देशमा सञ्चालन गरिन्छ, तर त्यसको व्यवस्थापन र नियन्त्रण भनेको हेड अफिसबाट हुन्छ हैन। जहाँनिर त्यो प्यारेन्ट कम्पनी स्थापना गरिन्छ नि, मूल कम्पनी स्थापना हुन्छ नि, त्यही मूल कम्पनीले नै के गर्छ, यसको व्यवस्थापन र नियन्त्रण गर्ने गर्दछ। अर्को भनेको बहुराष्ट्रिय कम्पनीको विशेषतामा प्रविधिको हस्तान्तरण पनि हो। टिप्दै पनि जानु होला, लेख्दै पनि जानुस् ल। थ्याङ्क यू, लेख्नुस् ल। यस, प्रविधिको हस्तान्तरण। किनभने विश्वमा नयाँ नयाँ अनुसन्धान र नयाँ अध्ययनहरू अथवा अनुसन्धानहरू भइरहेका हुन्छन् र यी अनुसन्धानहरूले नयाँ नयाँ प्रविधिहरूलाई, नयाँ नयाँ टेक्नोलोजीहरूलाई भित्र्याइरहेका हुन्छन् र ती प्रविधिहरू एक देशबाट अर्को देशमा पुगिरहेका हुन्छन्। त्यो टेक्नोलोजी र बहुराष्ट्रिय कम्पनीको माध्यमबाट ती नयाँ नयाँ प्रविधिहरू, आविष्कार भएका प्रविधिहरू, ती टेक्नोलोजीहरू एक देशबाट अर्को देशमा के हुन्छ, हस्तान्तरण हुन्छ। एक देशबाट अर्को देशमा जान्छ, एक देशबाट अर्को देशमा पुग्दछ। र त्यसैले बहुराष्ट्रिय कम्पनीको अर्को विशेषता भनेको प्रविधिको हस्तान्तरण पनि हो। ल हेर्नुहोस्,
यो इम्पोर्टेन्ट छ। विशिष्ट बजारीकरण यसले के भन्छ हेर्नु है, विशिष्ट बजारीकरण। बहुराष्ट्रिय कम्पनीको अर्को मूल विशेषता भनेको विशिष्ट बजारीकरण। बहुराष्ट्रिय कम्पनीको टार्गेट भनेको विश्व बजार हो, वर्ल्ड मार्केट हो, कुनै एउटा देश मात्र होइन। बहुराष्ट्रिय कम्पनी, मल्टिनेसनल कम्पनी, यसले विश्व बजारलाई हेर्छ, विश्वलाई हेर्छ। त्यसैले आफ्ना वस्तु सेवाहरू विश्व बजारमा पुर्याउनको लागि हर तरहले उसले के गर्छ, प्रचार प्रसार, व्यापक प्रचार गर्छ नि। उसले टेलिभिजनमा प्रचार गर्छ, पत्र पत्रिकामा प्रचार गर्छ, अनलाइनको माध्यमबाट प्रचार गर्छ र आम जनमानसमा यो कम्पनीको यो उत्पादन हो है, यो कम्पनीको यस्तो खालको उत्पादन छ भनेर एउटा के त भन्दा एउटा मानसिक प्रभाव जमाउँछ र यसले आफ्नो बजारलाई के गर्छ, विस्तार गर्छ। यसले आफ्नो बजारलाई एउटा एकलौटी जस्तो गरी विस्तार गर्ने भएको हुनाले यसको अर्को विशेषता भनेको के रहेछ त, विशिष्ट बजारीकरण है। र त्यस्तै गरी अर्को पोइन्टमा म जान्छु भाइ बहिनीहरू। त्यसै गरी यो उच्च कार्यकुशलता मैले बताइसकेँ र यो विशिष्ट प्रविधि, विकसित प्रविधि पनि हो। बहुराष्ट्रिय कम्पनी ले प्रयोग गर्ने प्रविधि भनेको विकसित प्रविधि हुन्छ। यसले ओल्ड टेक्नोलोजीलाई प्रयोग गर्दैन, यसले मोडर्न टेक्नोलोजीलाई प्रयोग गर्दै अगाडि बढ्ने हो। बहुराष्ट्रिय अहिले पछि आउँछ बेफाइदामा पनि एउटा कुरा छ है। तर बहुराष्ट्रिय कम्पनीले के गर्छ त भन्दा मोडर्न टेक्नोलोजी, आधुनिक प्रविधिलाई प्रयोग गर्दै वस्तु तथा सेवाहरूको उत्पादन गर्छ। विकसित प्रविधि मैले क्लियर गरेँ है। फेरि पनि म दोहोऱ्याउँछु, बहुराष्ट्रिय कम्पनीले आधुनिक प्रविधिलाई प्रयोग गर्छ, विकसित प्रविधिलाई प्रयोग गर्छ अथवा लेटेस्ट टेक्नोलोजीलाई आत्मसात गर्छ र आफ्नो वस्तु तथा सेवाहरू विश्व बजारमा के गर्छ, बिक्री वितरण गर्छ। ओके, ल हेर्नुहोस्, बहुराष्ट्रिय कम्पनी भनेकै अन्तर्राष्ट्रिय रूपमा सञ्चालन गरिने एउटा व्यावसायिक सङ्गठन हो। यो कुनै एउटा देशमा स्थापना भए पनि यसका शाखाहरू अन्य देशहरूमा यसको ब्रान्चहरू अन्य देशहरूमा होस्टिङ गरेर यसले आफ्नो वस्तु तथा सेवाहरू उत्पादन र वितरण गर्छ। मैले बोलिरहेको छु, हजुरहरूको भिडियो पनि हेरिरहेको छु, हजुरहरूको गतिविधि पनि निगरानी गरिरहेको छु। टिप्दै पनि जानु होला। पोइन्ट्सहरू कुनै कुनै बुकमा नभएको पोइन्ट्सहरू पनि यहाँ हुनसक्छ, तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। हामी सबै गरेर 16 जना छौँ अहिले, हिजोभन्दा आज सङ्ख्या अलि बढेका छौँ। र बहुराष्ट्रिय कम्पनीको अर्को विशेषता भनेको प्रभावकारी व्यवस्थापन पनि हो। प्रभावकारी व्यवस्थापन हेर्नुहोस् त, प्रभावकारी इफिसियन्ट यसको म्यानेजमेन्ट। किनभने बहुराष्ट्रिय कम्पनीमा एउटा अनुभवी देशले, धेरै टेक्नोलोजीमा अनुभव प्राप्त गरेको मुलुकले बहुराष्ट्रिय कम्पनी अथवा मल्टिनेसनल कम्पनी सञ्चालन गर्छ। अनुभवले खारिएको मुलुकले यस्ता किसिमका कम्पनीहरू सञ्चालन गर्ने भएकोले यसको व्यवस्थापन के हुन्छ, प्रभावकारी हुन्छ, अत्यन्तै प्रभावकारी हुन्छ। अनुभवी, दक्ष हैन, एफिसियन्ट, क्वालिफाइड, वेल एक्सपिरियन्स्ड हैन, अत्यन्तै अनुभवी व्यक्तिहरूबाट सञ्चालन गरिने हुनाले यसको व्यवस्थापकीय पक्ष के हुन्छ त, प्रभावकारी हुन्छ। त्यसपछि अर्को पोइन्ट छ एकाधिकार बजार। अब यो अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। हेर्नुहोस् त, एकाधिकार बजार। बहुराष्ट्रिय कम्पनीको चलाखी के हुन्छ भने बहुराष्ट्रिय कम्पनीले आफ्ना वस्तु तथा सेवाहरूलाई विश्व बजारमा पुर्याउनका निमित्त विश्व बजारमा विश्वका विभिन्न व्यक्तिहरू समक्ष अथवा उपभोक्ताहरू समक्ष अथवा आफ्ना ग्राहकहरू समक्ष पुर्याउनका निमित्त उसले हर तरहका प्रयासहरू गर्छ। गुणस्तरीय उत्पादनमा पनि ध्यान दिन्छ। त्यसले अत्यन्तै आकर्षक विज्ञापन गर्छ। विज्ञापनको माध्यमबाट गुणस्तरीय वस्तु उत्पादन गरेर, अनुसन्धान र विकास गरेर आफ्ना वस्तु र सेवाहरूलाई मार्केट लिनका निमित्त, बजार लिनका निमित्त हरेक खालको टेक्नोलोजी, हरेक खालको प्रविधिलाई आत्मसात गर्दै अगाडि बढिरहेको हुन्छ र विश्व बजारमा उसले एकाधिकार जमाउँछ अथवा आफैले आफ्ना उत्पादनहरूलाई प्रमोसन गरेर, विस्तार गरेर, उत्पादनहरूलाई प्रायोरिटी दिएर विश्व बजारमा आफ्नो उत्पादनलाई एकाधिकार जमाउनको निमित्त बहुराष्ट्रिय कम्पनी सफल हुन्छ।
है। त्यसैले बहुराष्ट्रिय कम्पनीका यी विशेषताहरूलाई हामीले यसरी हेऱ्यौँ र भाइ बहिनीहरू अब हामी 2 मिनेटपछि यो जुम इन्ड हुन्छ। 2 मिनेटपछि यो जुम हाम्रो चाहिँ नि अटोमेटिक ब्रेक हुन्छ र फेरि हामी पहिलेकै जस्तो गरी पहिलेकै लिङ्कबाट जोडिनेछौँ र त्यसपछि हामी अर्को टपिक सुरु गर्छौँ ल। 2 मिनेटपछि यो अटो ब्रेक हुन्छ र त्यतिन्जेल यहाँहरूलाई केही जिज्ञासा छ भने मैले यहाँहरूलाई हजुरहरूले मोबाइलमा स्क्रिनसट गर्दा पनि हुन्छ। र अब हामी बहुराष्ट्रिय कम्पनीका फाइदाहरूतर्फ जान्छौँ। पहिलो फाइदा छ बृहत पुँजी। बहुराष्ट्रिय कम्पनी ठुलो लगानीमा सञ्चालन गरिने कम्पनी हो। एउटा कुनै देशको एउटा प्रसिद्ध कम्पनी सुप्रसिद्ध कम्पनीले अर्को देशमा दुईभन्दा बढी देशमा आफ्ना शाखाहरू स्थापना गरेर सञ्चालन गर्ने कम्पनी हो। आज हजुरहरूले हाजिर गर्नुपर्ने हुन्छ, गुगल फर्मबाट आज हाजिरी गर्ने हो, त्यसैले क्लासको अन्तसम्म बस्नु होला। बृहत पुँजी धेरै ठुलो पुँजीको लगानीमा सञ्चालन गरिने हुनाले यसको के हुन्छ, लागत के हुन्छ, बढी हुन्छ। यो एउटा फाइदा हो र ठुलो लागतमा ठुलो परिमाणमा वस्तु तथा सेवाहरू उत्पादन गरिने भएको हुनाले नै यसमा के हुन्छ, लागत पनि बृहत हुन्छ। बृहत भनेको धेरै ठुलो परिमाणमा लागत गरिने। अर्को छ विकसित प्रविधि। बहुराष्ट्रिय कम्पनीले उन्नत प्रविधि, आधुनिक प्रविधि, लेटेस्ट टेक्नोलोजी हैन, जुन विश्व बजारमा आएका पछिल्ला आधुनिक प्रविधिहरू जति पनि छन् नि, ती प्रविधिहरूलाई अनुसरण गर्दै, ती प्रविधिहरूलाई उपयोग गर्दै वस्तु तथा सेवाहरूको उत्पादन गर्दछ। एउटा यो बहुराष्ट्रिय कम्पनीको अर्को फाइदाको कुरा भयो। त्यसपछि नामै छ बहुराष्ट्रिय कम्पनी। बहुराष्ट्रिय कम्पनी नामले नै क्लियर छ, त्यसैले यो अन्तर्राष्ट्रिय स्तरमा यो सञ्चालन हुन्छ। कुनै एउटा मुलुकमा अथवा एउटा देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा यसको सञ्चालन गरिन्छ। हामीले अघि पनि हेऱ्यौँ, कम्तीमा 2वटा मुलुकहरूमा यसको शाखाहरू हुन्छ र अरू देशहरूमा यसको शाखाहरू विस्तार गर्छ। यसले एउटा मूल कन्ट्री हुन्छ, मुख्य कन्ट्री हुन्छ, जसलाई हामी प्यारेन्ट कन्ट्री भन्छौँ, प्यारेन्ट कम्पनी भन्छौँ हैन, मूल। अनि त्यसपछि शाखा विस्तार गरेको कम्पनीलाई हामी ब्रान्च कन्ट्री, ब्रान्चेस कम्पनी अथवा होस्ट कम्पनी, होस्ट कन्ट्री भन्छौँ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय रूपमा नै यसको के त भन्दा सञ्चालन गरिने हुनाले अन्तर्राष्ट्रिय रूपमा सञ्चालन गरिँदाखेरि यसको क्षेत्र के हुन्छ, बृहत हुन्छ। अर्को फाइदा यसको। अर्को स्वामित्व तथा नियन्त्रण। अघि हामीले भनेका थियौँ नि, यसको स्वामित्व र नियन्त्रण भनेको कसलाई हुन्छ, कसलाई हुन्छ, मूल कम्पनीलाई हुन्छ, मुख्य कम्पनीलाई हुन्छ हैन। तपाईहरुले च्याट बक्स पनि प्रयोग गर्न सक्नुहुन्छ केही कुराहरू लेख्नको लागि हैन, च्याटमा लेखेर पनि पठाउन सक्नुहुन्छ हजुरहरूले। र मुख्य कम्पनीलाई यसले के गर्छ त भन्दा मुख्य कम्पनीले आफ्ना शाखा कम्पनीहरूलाई कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ, सञ्चालन त गर्दछ। सञ्चालनको साथसाथै स्वामित्व पनि उसैको हुन्छ, स्वामित्वको साथसाथै नियन्त्रण पनि मूल कम्पनीले गर्छ। मूल कम्पनी जुन देशमा छ हैन, अब डावर इन्डिया हैन, डावर नेपाललाई डावर इन्डियन कम्पनीले उसलाई चाहिँ नि के गर्छ, नियन्त्रण गर्छ। जस्तो अब भनौँ अब कुनै स्यामसङ कम्पनी छ अथवा चाहिँ नि जापानको कुनै एउटा कम्पनी छ भने त्यो मल्टिनेसनल अरू देशहरूमा त्यसको शाखा खोलिएको छ भने त्यही देशको मूल कम्पनीले के गर्छ त स्वामित्व लिन्छ अथवा चाहिँ नि कन्ट्रोल गर्छ। जस्तो पानासोनिक भयो नि, पानासोनिक कम्पनीलाई के गर्छ त, अब जापानको पानासोनिक ब्रान्ड हो, अरू देशमा पनि यसको कम्पनी छ भने उसले के गर्छ, नियन्त्रण गर्छ, स्वामित्व लिन्छ। एकाधिकार बजार अघि पनि आइसकेको छ। बहुराष्ट्रिय कम्पनीले आफ्ना वस्तु तथा सेवाहरूको विस्तार अथवा बजारीकरण गर्नका निमित्त हर तरहले उसले अनेक किसिमबाट विज्ञापन गर्छ, विभिन्न माध्यमहरू प्रयोग गर्छ हैन। त्यस्तै रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन हैन, इन्टरनेटको माध्यमबाट आफ्ना वस्तु तथा सेवाहरूको प्रचार प्रसार व्यापक रूपले गर्छ
त्यसो भएपछि बजारमा एकाधिकार कायम हुन्छ, सबैले त्यही कम्पनीको सामानहरू किन्छन्, सबैले खरिद गर्छन्, सबैले मन पराउँछन्। अर्को औद्योगिकीकरण अथवा इन्डस्ट्रियलाइजेसनमा यसले हेल्प गर्छ। उद्योग कल कारखानाहरू स्थापना हुन्छन् र कुनै पनि मुलुकमा उद्योग स्थापना गर्नु भनेको त्यो देशको साधन स्रोत कच्चा पदार्थहरूको सदुपयोग हुनु हो। त्यसैले बहुराष्ट्रिय कम्पनीको अर्को फाइदा भनेको औद्योगिकीकरणमा टेवा पुग्दछ, औद्योगिकीकरणमा सहयोग पुग्दछ। अर्को बहुराष्ट्रिय कम्पनीको फाइदा के छ भने स्तरीय उत्पादन, क्वालिटेटिभ प्रोडक्सन, स्तरीय उत्पादन। किनभने बहुराष्ट्रिय कम्पनी भनेको एउटा यो प्रतिष्ठाको कुरा पनि छ। स्तरीय उत्पादन, बहुराष्ट्रिय कम्पनीले क्वालिटेटिभ प्रोडक्सनमा ध्यान दिन्छ। किनभने आफूले उत्पादन गरेका वस्तु सेवाहरूमा कुनै कमजोरी आयो भने, कुनै समस्या आयो भने के हुन्छ? त्यो त बदनामी भयो नि, त्यो त बेइज्जत भयो नि, त्यो त लाजको मर्नु भयो नि, हैन? त्यो त अन्तर्राष्ट्रिय बेइज्जती भयो त। त्यसैले बहुराष्ट्रिय कम्पनीले आफ्ना उत्पादनहरू कसरी स्तरीय हुन सक्छन् भन्ने कुरामा पनि ध्यान दिँदै आफ्नो वस्तु तथा सेवाहरू उत्पादन गरिरहेको हुन्छ। त्यस्तै अर्को कुरा उत्पादनमा न्यून लागत हो। बहुराष्ट्रिय कम्पनीले उत्पादन गर्ने भनेको ठुलो परिमाणमा, बृहत परिमाणमा उत्पादन गर्छ। त्यसैले ठुलो परिमाणमा उत्पादन गर्दा एकाइ लागत, युनिट इन्भेस्टमेन्ट अत्यन्तै न्यून हुन्छ, अत्यन्तै कम लागत हुन्छ है। थोरै मात्र लागत हुन्छ। कम लागतमा, कम भन्दा कम लागतमा धेरैभन्दा धेरै वस्तु तथा सेवाहरू उत्पादन गर्न सक्दछ। किनभने जति ठुलो परिमाणमा उत्पादन गरे नि त्यति लागत के हुन्छ? कम हुन्छ। तपाईहरुलाई थाहा छँदैछ। र त्यसपछि अर्को छ, बहुराष्ट्रिय कम्पनीले जुन देशमा सञ्चालन हुन्छ त्यो देशमा रोजगारीका अवसरहरू सिर्जना गर्छ। कम से कम अपर्च्युनिटी, कम से कम जब अपर्च्युनिटी क्रिएट गर्छ। त्यहाँका दक्ष, क्षमतावान अथवा चाहिँ अनुभवी व्यक्तित्वहरूलाई यसले रोजगारी प्रदान गर्नलाई सहयोग गर्छ, रोजगार उपलब्ध गराउँछ। कम से कम युवाहरू, कम से कम त्यहाँका अनुभवी व्यक्तित्वहरूलाई व्यस्त गराउँछ, रोजगारी दिन्छ, जीवनस्तर उकास्नलाई मद्दत गर्छ। त्यस्तै अर्को अन्तिममा छ राजस्वमा वृद्धि है, राजस्वमा वृद्धि। र बहुराष्ट्रिय कम्पनीको अर्को विशेषता भनेको त्यो देशमा उसले बिक्री स्थापना गरे बापत प्राप्त गर्ने राजस्व, वस्तु बिक्री गरे बापत प्राप्त गर्ने राजस्व हैन, वस्तुलाई बिक्रीबाट अथवा बिक्री गरे बापत प्राप्त गर्ने कर, बिक्री कर, स्थापना कर हैन, त्यसको नवीकरण कर आदि इत्यादि हैन स्रोतहरूबाट त्यो देशको, त्यो मुलुकको रेभिन्यू अथवा राज्यको राजस्वमा वृद्धि हुन्छ, राज्यको कोषको वृद्धि हुन्छ। त्यसैले यी त भए बहुराष्ट्रिय कम्पनीका फाइदाहरू। यी फाइदाहरूलाई फेरि एकपटक म लगातार फेरि तपाईलाई वाचन गर्छु। बृहत पुँजी लगानी, त्यस्तै अर्को छ विकसित प्रविधि, त्यस्तै अर्को छ अन्तर्राष्ट्रिय रूपमा सञ्चालन, त्यस्तै अर्को छ स्वामित्व तथा नियन्त्रण, अर्को छ एकाधिकार बजार, अर्को छ औद्योगिकीकरण, अर्को छ स्तरीय उत्पादन, अर्को रहेको छ उत्पादनमा न्यून लागत, अर्को रहेको छ रोजगारीका अवसर र अर्को राजस्वमा वृद्धि। ल यी त भए बहुराष्ट्रिय कम्पनीका फाइदाहरू। यहाँनिर लीला केसीले ह्यान्ड रेज गर्नुभएको रहेछ। लीलाजीले के भन्न खोज्दै हुनुहुन्छ? लीला अनम्युट गर्नु त। हजुरको मोबाइलमा माइक्रोफोन बोल्नुहोस् अब। नमस्ते हजुर। नमस्ते। नमस्ते। कति युनिटको हो यो? हजुर कति युनिटको? तल मैले लेखेको छु त, युनिट 9 मल्टिनेसनल कम्पनी भनेर लेखेको छु, तल देख्नुभयो? यस सर। युनिट 9 मा छौँ हामी। हिजो युनिट 8 को छलफल गरेका थियौँ। आज हजुर जोडिनु भएको छ, वेलकम छ। यो युनिट 9 को हो फाइदाहरू। यसलाई स्क्रिनशट पनि गर्न सक्नुहुन्छ हजुरले। हस्, अब म अगाडि अर्को टपिकमा जान्छु। यसलाई पढ्नुहोस्। बहुराष्ट्रिय कम्पनीका बेफाइदा। फाइदा मात्रै छैन, बहुराष्ट्रिय कम्पनीको बेफाइदा पनि त्यस्तै छ। आर्गुमेन्ट्स or demerits of multinational companies।
बेफाइदाहरू बहुराष्ट्रिय कम्पनीका फाइदा जति छ नि बेफाइदा त्योभन्दा झन् डरलाग्दो छ बेफाइदाहरू। हेर्नुहोस् ल हेर्नुहोस् अब विदेशी मुद्राको भुक्तानी जस्तो कुनै एउटा ए भन्ने कम्पनीले नेपालमा कुनै एउटा कम्पनीको शाखा खोल्यो त उसले त्यो डलरमा अथवा यहाँ आएर लगानी गर्छ नि अनि यहाँको साधन स्रोत कच्चा पदार्थ सब नेपालको प्रयोग गर्छ। पछि थाहा छ त्यसले सबै आफ्नै देशमा लाने हो, घुमाइ फिराइ आफ्नै देशमा लान्छ। त्यसो गर्दा हाम्रो पैसा त लाग्दैन, त्यहाँ नेपाली पैसा त उसले विदेशमा लाग्दैन। हेर्नु त्यो लाने भनेको के त भन्दा हाम्रो देशमा जम्मा भएको विदेशी मुद्रा जति छ नि फरेन डलर्सहरू छ नि हैन, फरेन करेन्सीहरू छ नि, हो त्यही पैसा लिएर जाने हो। त्यसले गर्दा के घाटा हुन्छ हाम्रो देशमा नेपाली दाजुभाइहरूले अथवा नेपालीहरूले बाहिरबाट कमाएर पठाएको रेमिटेन्स अथवा हामीले जम्मा गरेको विदेशी मुद्रा, देश त कसरी धनी विदेशी मुद्रा कति सञ्चित हामी गर्न सक्छौँ त्यसमा पनि हाम्रो मुलुक कति समृद्ध छ भन्ने कुरा भर पर्छ नि। विदेशी मुद्रा जति हामीले आर्जन गर्न सक्यौँ नि त्यति मुलुक समृद्ध हुन्छ। त्यसैले अब त्यो कम्पनीले के गर्छ हेर्नु त, विदेशी मुद्रा अब हामीले उसलाई पे गर्दाखेरि त फरेन डलरमा पे गर्नु पर्यो, उसले हाम्रो नेपाली रुपियाँ लाँदैन, नेपाली पैसा लाँदैन। त्यस कारणले हामीले त्यो कम्पनीलाई विदेशी मुद्रा पे गर्नुपर्छ, तिर्नुपर्छ। त्यसैले विदेशी मुद्रा के भइरहेको हुन्छ आफ्नो देशबाट, हाम्रो देशबाट अथवा होस्टिङ कन्ट्रीबाट, जुन देशमा उसले शाखा खोल्छ कम्पनीको त्यही कन्ट्रीबाट उसको मूल कम्पनीमा, प्यारेन्ट कम्पनीमा, प्यारेन्ट कन्ट्रीमा त्यो पैसा गइरहेको हुन्छ। यो त घाटो लाग्ने कुरा भयो, बेफाइदा भयो। अब हेर्नुहोस् स्थानीय उद्योगको विस्थापन। अब बहुराष्ट्रिय कम्पनी आयो, तपाईँको चाहिँ नि के छ भने 500 रुपियाँ पर्ने वस्तुलाई बहुराष्ट्रिय कम्पनी आउने बित्तिकै 300 रुपियाँमा उसले बेच्न सफल भयो अथवा 200 रुपियाँमा बेच्न सफल भयो भने 500 रुपियाँ हैन पे गरेर कसले वस्तु सामान किन्छ हैन। कुनै एउटा लुगा छ, यो मानौ यसलाई चाहिँ नि स्थानीय उद्योगले कुनै एउटा चाहिँ नि घरेलु उद्योगबाट उत्पादन गरिरहेछ, हातले बुनेर उत्पादन गरिराखेको छ यो कपडा भनेदेखि कम्पनीले त पुरा हातले नछोइकन मेसिनरी औजार उपकरणहरूले टक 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 बुनेर उनीहरूले प्रोडक्सन गर्छ नि हैन, प्रोडक्सन गर्छ नि। अनि के हुन्छ सस्तो पर्यो नि, त्यसमा चाहिँ नि तपाईँको मजदुरहरू लागेन, ज्याला दिनु परेन हैन, श्रमिकहरू लागेन। त्यस कारणले त्यसले गर्दाखेरि सस्तोमा उसले चाहिँ वस्तु सेवा दिने हुनाले स्थानीय उद्योगहरू, हाम्रा घरेलु उद्योगहरू, कटेज इन्डस्ट्रिजहरू के हुन्छ बन्द हुन्छन्। त्यो पनि के त भन्दा एउटा बेफाइदा भयो नि हैन। केही गरेर हाम्रा चाहिँ के उद्योग कल कारखानाहरू खोलेर केही गरिराख्नु भएको हुन्छ, त्यस्तो उद्योगहरू बन्द हुने बित्तिकै त राज्यलाई अर्को घाटा भयो हैन, केही गरिराख्ने व्यक्तिहरूलाई घाटा भयो। आर्थिक शोषण, बहुराष्ट्रिय कम्पनी भनेको घुमाउरो पाराले आर्थिक शोषण पनि हो, घुमाउरो पाराले आर्थिक शोषण गर्छ यसले है बहुराष्ट्रिय कम्पनीले। किनभने जुन देशमा स्थापना गरिन्छ नि त्यही देशको कच्चा पदार्थ प्रयोग गर्छ, कच्चा पदार्थ प्रयोग गर्छ। हेर्नु तर किसानले अथवा जसले त्यो कच्चा पदार्थ उत्पादन गर्छ उनीहरूलाई कम मूल्य थोरै पैसा दिएर त्यो कच्चा पदार्थ किन्छ, प्रशोधन गर्छ, प्रशोधन गरेर फेरि महँगोमा बेच्छ। त्यहाँ के भयो त आर्थिक शोषण भएन। जसको त्यो कच्चा पदार्थ हो, जो अनर हो, जो धनी हो, उसले त्यो कच्चा पदार्थको सही मूल्य पाएन, यथोचित मूल्य प्राप्त गरेन। त्यसैले यो शोषण भयो कि भएन? शोषण भयो, मजाले शोषण भयो हैन। त्यसैले आर्थिक शोषण, आर्थिक शोषण। म मात्र एक्लै बोले जस्तो लाग्यो, हजुरहरूलाई पनि मैले अनम्युट गर्ने सुविधा दिएँ है। यस सर भनेर रियाक्सन जनाउनु होला। यस आर्थिक शोषण। त्यसैले बहुराष्ट्रिय कम्पनीले के गर्छ, फेरि म दोहोऱ्याउँछु, कुनै देशमा छ भने त्यो देशको कच्चा पदार्थहरू प्रयोग गर्छ, जसबाट लिन्छ थोरै मूल्यमा उसले कच्चा पदार्थ लिन्छ, प्रशोधन गर्छ, फेरि महँगोमा बिक्री गर्छ। ल हेर्नुहोस्, तर जसबाट उसले किन्यो यथोचित मूल्य उसलाई दिँदैन। मबाट किन्यो, मैले त्यसको मूल्य पाइनँ, यथोचित उपयुक्त मूल्य पाइनँ, तर त्यही वस्तु उसले प्रशोधन गर्यो हैन। मानौ कि मबाट कुनै यार्सा गुम्बा अथवा तुलसी अथवा केही हैन खरिद गरेर कुनै एउटा चाहिँ आयुर्वेदिक औषधि बनाएर प्याकेटिङ गर्छ,
मसँग सस्तो मूल्यमा किन्यो, प्याकेट आउँदाखेरि मैले चाहिँ नि त्यसलाई 1000-1500 तिर्नु पर्यो भने त्यो आर्थिक शोषण भयो। हजुर हजुर सर। हो, अब यो आर्थिक शोषण भनेकै के हो त? तल हेर्नु त, पढ्नु त। उपभोक्ताहरूको शोषण। हो, अब माउरो पारा कम्पनीले उपभोक्ताहरूको त्यसैले बहुराष्ट्रिय कम्पनीको अर्को बेफाइदा भनेको उपभोक्ताहरूलाई शोषण गर्नु अथवा उपभोक्ताहरूलाई सही मूल्य नदिनु, उपभोक्ताहरूबाट लिएका वस्तुहरूको अथवा कच्चा पदार्थहरूको सही रूपमा मूल्य नदिनु पनि। अर्को कुरा सामाजिक विभेद। ब्याकग्राउन्डको आवाज छ भने कन्ट्रोल गर्नु होला हैन, यदि आवाज छ भने मात्रै माइक अन गर्नु होला है। ल हेर्नु, सामाजिक विभेद कसरी? बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका कुनै वस्तुहरू यति महँगो हुन्छ कि गरिब जनताले किन्न भन्नु त गरिब जनता सक्दैनन्। र त्यस्ता बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका वस्तु तथा सेवाहरूमा धनी व्यक्तिहरूको मात्रै पहुँच हुन्छ। त्यसैले यो सामाजिक हो कि भएन? भयो। सामाजिक। त्यसैले धनी मानी व्यक्तिहरू हैन, अलिकति आर्थिक पहुँच राख्ने समाजका व्यक्तित्वहरूले मात्रै त्यस्ता वस्तु सेवा गर्न सक्ने हुँदा रहेछ। त्यसले गर्दाखेरि एउटा समाजमा के हुन्छ, विभेदको स्थिति है। फलानुले त यस्तो गरेको छ, हामीले त सक्दैनौँ। जस्तो भनौँ न, नेपालमा खास गरी इन्डियामा गयो भने तपाईँको 40-50 हजार भारूमा एउटा मोटरसाइकल पाउँछ, बाइक पाउँछ। त्यही बाइक नेपालमा आयो भने 2 लाख घटी पाउँदैन। ल हेर्नुहोस् होइन, एउटा कार होइन, भारत इन्डियामा किन्नु पर्यो भने 1 लाख 1.5 लाखमा कार आइहाल्छ। यहाँ बाइक किन्ने पैसाले इन्डियामा कार आउँछ। त्यहाँ पनि जनताले पनि किन्न सक्दैन। त्यो कारण के त भन्दाखेरि विविध कारणहरू छ होइन। देशमा, हाम्रो देशमा उत्पादन छैन, कम्पनी र यस्ता वस्तुहरूले गर्दा धनी मानीहरूले मात्र उपयोग, किताब पनि पढ्नु होला, धनी व्यक्तिहरूले मात्र उपयोग गर्ने, गरिबहरूमा यसको पहुँच नहुने हुनाले समाजमा विभेद उत्पन्न हुन्छ। अर्को पोइन्ट पढ्नु त, मैले यहाँ डिस्प्ले गरेँ नयाँ। पुँजी बाहिरिनु। कुनै पनि मुलुकको पुँजी, कुनै पनि देशको सम्पत्ति घुमाउरो पाराले, सिधै होइन, घुमाउरो, अघि भने मैले घुमाउरो पाराले के गर्दो रहेछ, बिस्तार बिस्तार त्यो देशलाई त खोक्रो पार्ने रहेछ त मल्टिनेसनल कम्पनीले। त हेर्नु त, खोक्रो पार्ने रहेछ। किनभने त्यो देशमा वस्तु सेवा कसरी अझ अर्को पनि छ हेर्नुहोस् होइन। ल हेर्नुहोस् के आयो हेर्नु त, कर्मचारीहरूमा यसरी पढो है, मजा आउँछ। ल थ्याङ्क यू। कर्मचारीहरूमा असमानता। अब हेर्नुहोस्, बहुराष्ट्रिय कम्पनीले के गर्छ भने, कुनै कम्पनी स्थापना गर्यो नि, त्यसको कम्पनीको ठुल्ठुला पोस्टहरूमा म्यानेजिङ डिरेक्टर भयो होइन, पोस्टहरूमा अथवा चाहिँ नि मूल पोस्टहरू, मुख्य पदहरूमा चाहिँ नि आफ्नो देशको मान्छे राख्छ। हेर्नु है कति बाटो। अनि जुन तल्लो लेभलको काम गर्ने कामदारहरू चाहिँ त्यही होस्टिङ कन्ट्रीको राख्छ। कति बाटो। त्यस कारणले अब के भयो त भन्दाखेरि, उसको त्यो प्यारेन्ट कम्पनीको कर्मचारीको मातहतमा रहेर, त्यसको कमान्डमा रहेर ती विचार ती श्रमिकहरूले काम गर्नुपर्ने स्थिति। उनीहरूको देशबाट आएका व्यक्तिहरूले धेरै तलब खान्छ, डलरमा तलब खान्छ। यहाँ काम गर्ने, जस्तो मानव नेपालमा काम गर्नेहरूले चाहिँ नि नेपाली पैसामा तलब खान्छ होइन। त्यस कारणले के त भन्दाखेरि, पेमा अथवा स्यालेरीमा अथवा व्यवहारमा कर्मचारीहरू बीच असमानता हुन्छ। अर्को पोइन्ट पढ्नुहोस् त। ल कतिजनाले पढ्नुहुन्छ? अनुपयुक्त प्रविधि। ल म माइक हेर्छु है त, कतिजना अन गर्नु, कतिले त अनै गर्नु भएको छैन। ल 1 2 3 ल पढ्नुहोस् त फेरि।
अनुपयुक्त प्रविधि प्रविधि समीराको माइक अन भएन, रुक्मिणीको अन भएन, प्रविधि भएन, आशाको अन भएन, स्वस्तिकाको अन भएन। ल माइक अन गरेर पढ्नु होला है त। ल फेरि पढ्नुहोस् त। अनुपयुक्त प्रविधि ए, यो भनेको के? सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। बहुराष्ट्रिय कम्पनीले, तपाईँले सुन्दै गर्दा मैले एकैछिन म्युट गरेँ हजुरहरूलाई। ल, बहुराष्ट्रिय कम्पनीले के गर्छ त भन्दा त्यो प्यारेन्ट कम्पनीमा आफ्नो मुलुकमा पुराना भएका, फेज आउट भएका, थोत्रा पुराना काम नलाग्ने टेक्नोलोजीहरू होस्टिङ कन्ट्रीमा ल्याउँछ। आफ्नो देशमा नयाँ टेक्नोलोजी युज गर्छ। कति बाटो है। आफ्नो देशमा नयाँ टेक्नोलोजीहरू युज गर्छ। अनि जुन कम्पनीको शाखा जुन देशमा खोलिन्छ नि, त्यहाँ चाहिँ नि के गर्दो रहेछ त भने आफ्नो कम्पनीमा 10 वर्ष 12 वर्ष 15 वर्ष 20 वर्ष चलाएका पुराना प्रविधि छैन, अर्को देशमा ल्याउँदो रहेछ है। त्यसो गर्दाखेरि त्यो प्रविधि अनुपयुक्त भएका, त्यो देशमा चाहिँ नि फेज आउट भएका, त्यो देशमा एक्सपायर्ड भएका, त्यो देशमा मिति सकिएका त्यस्ता खालका पुराना मेसिनहरू ल्याएर अर्को देशमा प्रयोग गर्छ। मानौ कि हाम्रो देशमा खोल्यो भने यहाँ प्रयोग गर्छ, आफू नयाँ भर्सन युज गर्छ, हामीलाई चाहिँ नि पुरानो भर्सन दिन्छ। त्यसैले अनुपयुक्त भएका प्रविधिहरू हैन प्रयोग गर्दिन्छ। यो अर्को चाहिँ नि बेफाइदा भयो। अब राजनीतिमा प्रभाव। ल हेर्नुहोस् है, बहुराष्ट्रिय कम्पनीका संस्थापकहरूले के गर्छ भने ठुल्ठुला नेताहरूलाई, प्रधानमन्त्री, मन्त्री, सचिवहरू, ठुल्ठुला कर्मचारीहरूलाई मुठीमा लिन्छ, प्रभाव पार्छ। चन्दा दिएर हुन्छ कि पैसा छ टन्नै, उनीहरूलाई चुनावमा सहयोग गरेर हुन्छ कि चुनावमा जिताउनलाई पैसा टन्नै फालेर हुन्छ कि कुनै न कुनै माध्यमबाट बहुराष्ट्रिय कम्पनीका संस्थापकहरू, सञ्चालकहरूले राजनैतिक प्रभाव पारेर अनि उनीहरू राजनैतिक नेतृत्वका मान्छेहरूलाई, नेताहरूलाई उनीहरूले के गर्छ? बसमा लिन्छ। बस सकियो नि, सक्यो त। नेताहरूलाई नै, प्रधानमन्त्री मन्त्रीहरूलाई नै आफ्नो हातमा लिएपछि त अनि जे गर्ने भयो त। यो एउटा अर्को बेफाइदा रहेको छ। त्यस्तै अर्को अन्तिम बेफाइदा मैले राखेको छ यहाँनिर, स्रोतहरूको चरम उपयोग। कुनै पनि नेचुरल रिसोर्सेसहरू हुन्छ नि, प्राकृतिक स्रोत साधनहरू कति प्रयोग गर्ने भनेर लिमिटेसन छ नि त, होइन? प्रयोग गर्ने भन्दा जति पाए त्यति प्रयोग गर्ने होइन। प्रकृतिको दोहन अथवा प्रकृतिको विनाश होइन हामीले गरिरहेछौँ, दिनानुदिन गरिरहेछौँ। त्यही कारणले गर्दा त अहिले हेर्नुहोस् त मान्छेले के नियति भोग्नु परिराखेको छ। त्यसकारण कम्पनीले पनि कति स्रोत साधन प्रयोग गर्ने भन्ने लिमिटेसन छ। तर बाहिरकोलाई के मतलब होइन? बाहिरबाट आएछ नि, यहाँ चाहिँ नि बारे युज गरिदिन्छ जति पनि रिसोर्सेसहरू, त्यस्तो त गर्नु हुँदैन। तर बहुराष्ट्रिय कम्पनीले त्यो गर्छ, स्रोत साधनहरू जति सक्यो उसले युज गर्छ, धेरैभन्दा धेरै नाफा कमाउँछ, अधिकभन्दा अधिक फाइदा लिन्छ। यो पनि बहुराष्ट्रिय कम्पनीको अर्को बेफाइदा हो। म रिपिट गरेँ सबै पोइन्ट्सहरूलाई हेर्दा। विदेशी मुद्राको भुक्तानी, स्थानीय उद्योगहरूको विस्थापन के को कारणले? बहुराष्ट्रिय कम्पनीको कारणले। अर्को छ आर्थिक शोषण, अर्को त्यस्तै गरी उपभोक्ताहरूको शोषण, सोशल डिस्क्रिमिनेसन, सामाजिक विभेद। अर्को छ पुँजी बाहिरिन्छ। अर्को के छ भने कर्मचारीहरूमा असमानता। अर्को के छ? अनुपयुक्त प्रविधि, पुराना प्रविधिहरू हाम्रो मुलुकमा ल्याएर अथवा चाहिँ होस्टिङ कन्ट्रीमा ल्याउने। अर्को राजनैतिक प्रभाव, नेताहरूलाई प्रभाव जमाउने हात लिने। अर्को स्रोत साधनहरूको चरम उपयोग। यति रहेका छन् बहुराष्ट्रिय कम्पनीहरूको बेफाइदा। अब हामी आजको अन्तिम टपिकमा जान्छौँ भाइ बहिनीहरू। 10 मिनट समय हामीसँग बाँकी छ। 10 मिनटमा यो टपिक पनि सकिन्छ। अब बहुराष्ट्रिय कम्पनीको भूमिका के हुन्छ त भन्ने विषयमा थोरै चर्चा गरौँ। बहुराष्ट्रिय कम्पनी आधुनिक प्रविधिमा आधारित कम्पनी।
प्रविधि आधुनिक प्रविधिलाई आत्मसात गर्दै बहुराष्ट्रिय कम्पनी अगाडि बढ्ने हुनाले बहुराष्ट्रिय कम्पनीले आधुनिक प्रविधिहरूको प्रयोग गर्दै अगाडि बढ्दछ। बहुराष्ट्रिय कम्पनीले अत्याधुनिक प्रविधिहरूलाई प्रयोग गर्ने र ती प्रविधिहरूलाई प्रयोग गर्दै वस्तु तथा सेवाहरूको उत्पादन गर्ने हुनाले बहुराष्ट्रिय कम्पनी एउटा आधुनिक प्रविधिमा आधारित कम्पनी हो तर यसको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बृहत र गुणात्मक वस्तुहरू यसले उत्पादन गर्छ। बहुराष्ट्रिय कम्पनीले धेरै ठुलो परिमाणमा वस्तु तथा सेवाहरू उत्पादन गर्छ नि, बृहत रूपमा उत्पादन गर्छ, ठुलो परिमाणमा उत्पादन गर्छ। अर्को भूमिका भनेको उत्पादन लागतमा कमी। अघि पनि हामीले भन्यौँ जति धेरै परिमाणमा उत्पादन हुन्छ नि त्यति कम लागत हुन्छ। धेरै उत्पादन कम लागत। ठुलो परिमाणमा उत्पादन गर्यो भने त्यसको मूल्य के हुन्छ? कम पर्छ। बजारमा जाँदा पनि उपभोक्ताले थोरै मूल्य तिरेर त्यो वस्तु प्राप्त गर्न सक्छन्। र बहुराष्ट्रिय कम्पनी निरन्तर अनुसन्धान गरिरहेको हुन्छ हैन, बजारमा आफ्नो प्रभाव के छ, वस्तु तथा सेवाहरूको अवस्थिति के छ है, वस्तु तथा भनौँ न सेवाहरू उपभोक्ताहरूले कसरी प्रयोग गरिराख्नु भएको छ, ती उपयोग गरेका ती सामग्रीहरूबाट उपभोक्ताहरू सन्तुष्ट छन् कि छैनन् अनुसन्धान गरिरहन्छ र त्यो अनुसार विकास पनि गरिरहन्छ। राजस्व वृद्धि गर्नका निमित्त बहुराष्ट्रिय कम्पनीको उल्लेख्य भूमिका हुन्छ। स्थापना कर, बिक्री कर, सेवा कर, नवीकरण कर आदि थुप्रै किसिमका थुप्रै करहरू राज्यलाई तिर्ने हुनाले बहुराष्ट्रिय कम्पनीको रोल्स भनेको टु प्रमोट द नेसनल रेभेन्यू हैन, राजस्व राष्ट्रिय राजस्व आय आर्जनमा चाहिँ टेवा पुर्याउँछ। र अर्को व्यापारिक अवरोध हटाउनलाई महत्त्वपूर्ण भूमिका खेल्दछ बहुराष्ट्रिय कम्पनी, किनभने यो भनेको मल्टिनेसनल कुरा भयो नि। एउटा देशले अर्को देशसँग कारोबार गर्न सक्यो नि त, किनभने एउटा देशले अर्को देशमा शाखा खोल्ने हो। त्यसैले दुई देशबीच व्यापारिक सम्बन्ध स्थापना गर्नका निमित्त बहुराष्ट्रिय कम्पनीले महत्त्वपूर्ण भूमिका खेल्दछ। व्यापारिक अवरोध हटाउँछ हैन, बिजनेस अब्स्टाकलहरू जति आउँछ नि दुई देशहरू बिचमा व्यावसायिक सम्बन्ध भनेको त महत्त्वपूर्ण सम्बन्ध हो, त्यो सम्बन्धलाई स्थापना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। निर्यातमा अभिवृद्धि हैन, कुनै पनि भनौँ अब चाहिँ होस्ट कन्ट्रीमा उत्पादन भएका दुईटा कन्ट्री है, एउटा प्यारेन्ट कन्ट्री अर्को होस्ट कन्ट्री। प्यारेन्ट कन्ट्रीमा मूल कम्पनी हुन्छ, होस्ट कन्ट्रीमा शाखा कम्पनी हुन्छ। हो त्यही होस्ट कन्ट्रीबाट उत्पादित वस्तु तथा सेवाहरू निर्यात हुन्छन्, अरू देशमा जान्छ हैन। नेपालमा डाबर नेपालले उत्पादन गरेका चिजहरू इन्डिया जान सक्छ, अथवा जापान जान सक्छ, अथवा चीन जान सक्छ, अथवा भुटान जान सक्छ र त्यहाँ भुटानबाट उत्पादित वस्तुहरू यहाँ पनि आउन सक्छ। र बहुराष्ट्रिय कम्पनीले अर्को कुरा भनेको रोजगारीको सृजना गर्छ। अब व्यक्तिको दक्षता, क्षमता, रुचि, अनुभव हेरेर रोजगारी प्रदान गर्ने हुनाले रोजगारी सृजना गर्नु बहुराष्ट्रिय कम्पनीको अर्को महत्त्वपूर्ण भूमिका हो। अर्को कुरा प्रतिस्पर्धात्मक वातावरण, कम्पिटिटिभ हैन, प्रतिस्पर्धा, बजारमा प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने, कम्पिटिसन सिर्जना गर्ने, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि वस्तु तथा सेवाहरूको मूल्यमा कटौती हुन्छ। सस्तो मूल्यमा वस्तुहरू प्राप्त गर्दछन् अथवा वस्तु तथा सेवाहरू आम उपभोक्ताले प्राप्त गर्दछन्। अर्को कुरा भनेको मानव संसाधनको विकास। बहुराष्ट्रिय कम्पनीको माध्यमबाट तालिम प्राप्त व्यक्तिहरू हैन उत्पादन हुन्छन्। वस्तु मात्रै होइन, सेवा मात्रै होइन, अनुभवी, दक्ष, योग्य व्यक्तिहरू पनि उत्पादन हुन्छ। किन थाहा छ? बहुराष्ट्रिय कम्पनीले अवलम्बन गर्ने भनेको आधुनिक प्रविधि हो, मोडर्न टेक्नोलोजी हो। त्यो टेक्नोलोजीलाई बहुराष्ट्रिय कम्पनीले अपरेट गर्छ र त्यहाँ काम गर्ने प्रत्येक कामदारहरूले त्यो टेक्नोलोजीलाई सिक्दछन्, जान्दछन्, अनुभव लिन्छन् र त्यो अनुभवका आधारमा उनीहरूमा दक्षता बढ्छ, क्षमता बढ्छ हैन। त्यो अनुभव खारिन्छ र उनीहरूमा त्यो खालको अनुभव हुन्छ, अनुभवी व्यक्ति त्यो देशले प्राप्त गर्दछ। धन्यवाद। र यसरी हामीले आजको यो विषयवस्तु अन्तर्गत यो अन्तिममा हामी
बहुराष्ट्रिय कम्पनीको भूमिकामा आधुनिक प्रविधि, बृहत र गुणात्मक वस्तुहरू, उत्पादन लागतमा कमी, अनुसन्धान र विकास, राजस्वमा वृद्धि, त्यस्तै गरी व्यापारिक अवरोध हटाउने, दुई देशबीच व्यापारिक सम्बन्ध सुमधुर बनाउने, निर्यातमा अभिवृद्धि, रोजगारीको सृजना, अर्को छ प्रतिस्पर्धात्मक वातावरण र अन्तिममा गएर मानव संसाधनको विकास। यति भूमिकाहरू रहन्छन्। हजुरहरूले यति कुरा बुझ्नुभयो भने पर्याप्त हुन्छ यिनीहरूलाई एक्सप्लेन गर्न सक्नुभयो भने। अब अभ्यासको क्वेसनहरू छ हजुरको बुकमा, हेर्नुहोस् त, पेज नम्बर 167 र 168 पल्टाउनु त। र अब सक्नुहुन्छ भने हजुरहरूले त्यो लेखेका कुराहरूलाई फोटो खिचेर मेसेन्जरमा पनि राख्न सक्नुहुन्छ। यो हजुरहरूको लागि आजको क्लासमा होमवर्क भयो र हामीसँग अब 3 मिनट 4 मिनटभन्दा कम समय छ। मैले यहाँ सबैलाई हार्दिक धन्यवाद भने र भोलिको कक्षामा फेरि पनि भेट्ने बाचाका साथ अब यहाँहरू सुरक्षित रूपमा घरमै रहनुहोला। बाहिर निस्कनै पर्ने जरुरी काममा जाँदा मास्क नबिर्सिनु होला, साबुन पानीले मिची मिची हात धुनुहोला र नभएमा सेनिटाइजरको प्रयोग गर्नुहोला भन्दै यहाँनिर ओके भन्नुभएको छ। भाइ पनि लेख्नु भएको छ, मैले स्क्रिन स्टप गरेँ। धेरै धेरै धन्यवाद सबै भाइ बहिनीहरूलाई। यो क्लासमा यहाँहरूको एक्टिभ पार्टिसिपेसनको लागि अत्यन्तै सक्रिय रूपमा सहभागी भइदिनु भयो। सबैलाई धन्यवाद। विशेष गरी हजुरहरूको अभिभावकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको क्लास यही हामी गर्छौँ।